नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म अन्डा करीको रेसिपी लिएर आएको छु। अन्डा करीको लागि आज अन्डा उसिन्दैछु। यो अन्डा उसिन्दैछु। ल हेर्नुस्, अन्डा पनि तयार भयो। अब म ग्यास अफ गर्दैछु। सके पाइन बसालिसके पाइनमा म तेल हाल्दैछु। अब म प्याज हाल्दैछु। तेल तातिसक्यो। अब रातो खुर्सानी हाल्दैछु। अब हरियो लसुन, टमाटर पनि हाल्दैछु। हरियो काटेको खुर्सानी, सबै मिक्स गरेर फुट्नु पर्छ। ल हेर्नुहोस् त, यसमा लसुन हाल्दैछु। लसुन, मसलाहरू पनि हाल्दैछु। बेसार आधी चम्चा, नुन 1.5 चम्चा, खुर्सानीको धुलो 1 चम्चा, जिराको धुलो 1 चम्चा, अदुवाको धुलो आधी चम्चा हालेर यसलाई चलाउनु पर्छ। अब यसमा पानी हाल्नु। पानी हालेर यसलाई उम्लिन दिनुपर्छ। करी उम्लिसक्यो। अब यसमा म अन्डा हाल्दैछु। हेर्नुहोस्, यसरी चलाउनु होला। अब म 5 मिनट पकाउँछु अनि म निकाल्छु। अन्डा करी पनि पाक्यो। ल हेर्नुहोस्, अब म बाउलमा करी बनेर तयार भइसक्यो। तपाईहरु पनि घरमा यसै गरेर खानु होला बनाएर। अनि अन्तमा चाहिँ लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।